चाहिँ मेरो घरभरि पाहुना नै पाहुना छन् अनि म त अब काममा व्यस्त छु कोही तपाईहरुसँग बोल्न पनि भ्याउँदिन हामीले हेर्दै गर्नु है हामी के गर्छौं दिदीले हुन्छ सेवा है बिचारा बामा काका सेवा नमस्कार दाजु पनि नमस्कार बुहारी चिन्जान सुरुबाट गराउँछु है उहाँ चाहिँ हाम्रो आमाजु दिदी के अनि उहाँ चाहिँ को गर्नु भयो ल बिर्सिनु भएको अनि पहिला त्यो हामी त्यो ढोक्रे बुढा भन्छौँ नि उसैको जेठा हो ताइपिटिङ बुढा हो के ढोक्रे बुढाको छोरा ताइपिटिङ बुढा एकचोटि भाउजूले छोडेर उहाँलाई बिरामी भएको थियो नि गाउँ डुली हिँड्नुहुन्थ्यो उहाँ दाजु त नि अहिले बर्ता नबोल्नु फुलान्देको आमा म डाइबिटिङ बुढा हो उहाँले पनि थाहा छ जस्तो लाग्यो अनि उहाँ चाहिँ के भने अब आमाजी दिदी आउँदै हुनुहुन्छ छोरा मान्छे घरमा नहुनुको पीडा बेग्लै छ भाले काट्नुपर्ने फेरि सासानो भाले त मै मुतेर मार्थे भाले पनि यत्रो थियो त्यो भाले काट्न नसकेर म ताइपिटिङ बुढालाई बोलाएर नि यसो आज लु गफ पनि गर्दै गरौँ म जान पनि ताइपिटिङ बुढा चाहिँ घरमा भाइ नभएको बेला किन आउनु भएको त दिदी पनि के होइन खेतालो आएको भतिजी यो मेरो बुहारी हो होइन चार खान्छु है त दाजु ल छान्नुहोस् न त मिठो गुलियो छान्नु ए गुलियो छ तपाईँ त जान खानेको लागि पल्किएको छ कि क्या यहाँ सबै मेरो हैन बिचारा अब गर्नु त घरमा जाडै पकाउँदैन अनि बुहारीले भाइ पनि विदेशतिर छ अब छोरा मान्छेले गर्ने कामहरु त यो चाहिँ मलाई राम्रो लागेन यस्तो चाहिँ अलिक तपाईँ त्यसै नभन्नु हाम्रो दिदी फेरि बुहारी एक्लै छ हाम्रो दिदी फेरि पोल लाउनु भनेपछि एक नम्बर भाइलाई सुनाइदिनु होला बिचारा काम सोझो के बिचारा नि केटा मान्छे लखर आएर यहाँ जहिले पनि होइन घरमा छैन होइन के बिचारा उहाँको पनि कोही छैन भाइले नै अहिले खर्च पठाइदिनुहुन्छ होइन खर्च पनि पठाउने उहाँलाई अब काम सघाउनुहुन्छ नि त मेरो भतिजो छोरो विदेशमा छ मेरो बुहारी युपिन डाइबिटिङ बुढाको बानी मलाई राम्रो लागेन हेर्नुहोस् डाइबिटिङ बा यहाँ यसरी आएर हुन्छ घरमा भाइ छैन आफ्नै घरमा आए जस्तो त हो नि भतिजी के तपाईँ ठुलो कुरा गर्नुहुन्छ आए जस्तो कि काम जस्तो गरेर आफ्नै यहाँ काम गर्ने यस्तो सघाउँछु भने अहिले बोलाउनु आएको भतिजी बल्ल मेरो घरमा आएको हल्ला नगर्ने आमाले दिदी पनि के पहिलाको बानी जस्तो पोल लाउने र पोल छुनाउने कसको के गर्ने त आमाले दिदी अझै पनि बानी गएको रहेन छ तिम्रो बानी चाहिँ मलाई ठिक लागेन होइन बिचारा तपाईँ पनि पिउनुहुन्छ होला नि त किन त्यही बोल्नु भएको खै म त भने जारै नपियाउ दुईजना यसरी झगडा गर्छ हल्ला गर्दा नि जार खाएपछि जुदी निस्किन्छ फुलन्ने गामा जहिले पनि माउँछ जहिले टाइफिटिङ बुढा बसिरहेको हुन्छ के बानी चाहिँ राम्रो लागेन हेर टाइफिटिङ बा होइन के यस्तो काम सघाउने हो नि त उहाँ त बिचारा के बिचारा भनिरहेको एक्लो छोरा बिचारा भन्छ मेरै कुरा हो लु भयो त्यसो पनि भन्नु हुँदैन त भाइ घरमा छैन मान्छेले के भन्छ समाजले के भन्छ नि के भन्छ ससुराले बुढा भन्नु मिल्दैन नि त नि नाति आमाजी दिदी सुन्नु न मेरो कुरा यो जार चिने पानीमा खाउँ कि तेलमा झाडौँ त म त वासिङ खाँदिनँ अब टाइफिटिङ बाला खानु गर्नुभन्छ अनि बुढो मान्छे वासिङ नखाएर के खान्छ तपाईँ पनि ठुलो कुरा नगर्नु न फेरि अहिले दिँदैन क्या खाने चाहिँ खुट्टा अलिकति लान्छ टाइफिटिङ बाले खुट्टा यसो हरेको छेउतिर ल्याउनु छ राम्रो छैन है म खाँदिनँ खानु ए साथीले पनि कसैले पनि ल्याएको थियो बुहारीलाई के ल्याउनु भयो के ल्याउनु र एउटा मुला दुईटा सुन्तला ए काँक्रा पनि रहेछ भन्न खाइसक्नु न काँक्रा पनि रहेछ खोइ बा यसो दिनुहोस् न अलिकति यो कसैले टाइफिटिङ बाले यस्तै हुन्छ अब मेरो घरमा थुप्रै पाहुना आउँछन् यो टाइफिटिङबाट फेरि बानी परेछ कि कसले के ल्यायो तिमीलाई खाउँला भनेर यो वासिङ कसैले पनि अलिक कतिले ल्याए त हुन्छ के त मुला सुला ल्याएर आउँदा ए हाम्रो सुन्तला पनि छ त तलतिर त सुन्तला छ कि तर हाम्रो यो के हेर्नु नि सुन्तला यहाँ पनि छ केटाकेटी कोही छैन फलफुल खाने अब म बुढी उठ्दैन अब केटाकेटी भाउ घरमा गएको कसैले पनि
यो मुला चाहिँ के ल्याएको नि हाम्रो घरमा अब सुँगुरहरू त पिज्जा बर्गरमा त खान्छ यो मुला सुँगुरले त खान्न के ल्याउला ए बुहारी मलाई चाहिँ ससुरालाई जाँदेको एकछिन है म आफूले त पिज्जा खान्छ के को सुँगुरको फुल गर्छु सुँगुरले पनि आफ्नो कसैले आफ्नो जान आफै मात्र बाँडेर खान्छन् मलाई त भुल्ने छ ल दिनु ल ल हजुर हेर मलाई चाहिँ नधोग्यो यो बुहारी त्यसरी छाडा भएको हो अब खै यो हेर्नु न मलाई गाली गर्ने मान्छे आफै जिउ गर्दै पिउनु हुँदो रहेछ अब दिएपछि यसरी जिउटा गर्नु पर्यो नि टाइफाइड बा नरिसाउनु न लु दिदी मासु यो भाले अघि भर्खर टाइफाइड बुढाले काटेको होइन मासु नखामा कति वर्ष भयो हो र अनि थोक्का माथि दिदी आउँदो पहिले मासु खाएर चाहिँ दिएन होइन खानु न टाइफाइड बाले दिनु उहाँको त बिचरा दाँतै छैन यो नक्कली दाँत हो चिमटेर भाम खान्छ नि मेरो चक्कली छ नि खान मन लागेको छ कसरी नखाने बिचरालाई कलेजो खाँदा पुरा कलेजो खाँदा त दाँत निली पठायो 2-4 दिन अस्ति दुईटा अब होइन टाइफाइड बालाई त्यहाँ नदिकन म यो कसरी खान्छु यो खानु जाँदै एक बेला मात्र हुन्छ चाप्ने म फेरि मासु नखाने मान्छे जाड पनि नखाने मान्छे खानु त कस्तो छ नि टाइफाइड बासँग खानु लु तपाईँले ल म खाएँ है त लो लिनुहोस् त कस्तो बनाएको अमिलो न छ होइन यो जति मेरो जाड अमिलो थियो त्यो अनुहार बिगार्नु पर्दैन का अमिलो राख्छ के गरेको कति नमिठो बुहारीले जार्दिएको मेरो जाडमा खाएन बिचरा टाइफाइड मिठै होला नि मिठै होला मिठै खानु त बारी तिमी खाऊ त म त भरे खान्छु हेर्नु त। खाऊ अहिले मगाएपछि त्यहाँ फेरि टाइफाइड खुवाउनुलाई होइन उ त्यो के भन्छ ओ गाई गोठालो जानुपर्ने कि गाई भैँसी आज त फुल्लेन्डे पनि कहाँ गयो खेल्नु फुटबल खेल्छु भनेर गएको आज गाई बस्ती मैले खाना छोड्यो होइन हजुर टाइफाइड बाले अब पठाइदिनु यसो गरौँ न सल्लाह क्या मेरो हलो जोत्नु छ अनि त्यो आलु पनि रोप्नु छ तपाईँ पनि मलाई सघाउनु तपाईँ पनि सघाउनु टाँसिने निउले अलिक उतातिर हेर्नु न छोरी मान्छेले देख्नै नहुने यो बुढा पनि अनि झन् दिदीले के भन्दै हुनुहुन्छ ए हो त है बुहारीको छेउमा त कहाँ टाँसिनु हुँदैन त टाइफाइडमा अलिक उता बस्नु हाम्रो भाइ घर नभएर त्यो तपाईँ चाहिँ एक्लै आउनुभयो गाडी बन्द भन्ने सुनेको थिएँ त गाडी बन्द भनेर म चाहिँ गाडीमा आएको नि के को कुनै थाहा गाडी बन्द भनेर म आफै त चलाएर आएको नि तपाईँले अनुहार साइकल चलाउने जति छैन कसरी गाडी अनुहारले चलाउने कि मैले चलाउने कुरा गर्छु नपत्या बसेर तल गाडीमा म तिमीलाई नै कहाँ पुऱ्याइदिन्छु बुहारी टाइफाइड बुढासँग हुँदै वासिङ खाडे कसरी चलाउन सक्छ उनीहरू बाबामा ढुङ्गामा पसाएर स्कुटरमा स्कुटीमा त्यो उता जाँदाखेरि रुखको टुप्पामा झुन्डेको होइन लु भाइ स्कुटरको कुरा नगर्नु यहाँ बुढो मान्छे लट्ठी टेक्दै आएको उसको स्कुटी त त्यो जति अरे भक्तपुरपति जाँदाखेरि रुखमा अल्झाएको अरे अनि अर्काको चाहिँ बालामा भन्छ पुरा लाउनु अब के खानुहुन्छ त नि अब दिदी म खाना पकाउँछु है अलिकति म के खानु र त्यो दिउरे सब्जी दिउदिनु यो जानमा दुध ल्याएर खाने जान मिठो छ यो जति जान म गर्नेहरूको मर चाहिँ एकदम मिठो छ तपाईँ पनि खानु न त्यो के अरे वासिङ चाहिँ खान्छु बालामा त नदिनु है तपाईँ यहाँ एउटा कुरा सुन्नु तपाईँ पाहुना आउनु भएको छ मिठो मिठो बोल्नु अनि मिठो मिठो हाम्रो बुहारीले दिन्छन् खानु हाम्रो बारेमा कुरा नगर्नु ल अब कुरा गरेर राम्रो यसै आएको छोडिदिनु नि हाम्रो दिदी त्यस्तै हुन्छ केही नराम्रो देखाएर म त फेरि टाउको फुट्ने गरी हिर्काइदिन्छु अनि म त डर लाग्छ बुढो मान्छे नहान्ने फेरि त्यस्तो हेर्नु टाइफाइड भयो त्यो मासु पनि दिएको छ ल यो पनि खानुहोस् तपाईँले पाहुना मान्छे म त घरकै मान्छे खान्छु म खानु न खानु होइन त्यो मेरो छेउमा नाटक नगर्नु न लु दिएको बुहारीले दिएको खानु के मेरो त हड्डी अलिक बढ्दैन मासु मात्र पर्छ र थपिदिनु अलिकति टाइफाइड भयो हजुर त्यत्रो त्यो खाएर चाहिँ यहाँ नबस्ने गइहाल्छ अहिले फेरि मातेर फेरि अस्ति सुरुवालमा मुचाइरहेको मुच्ने होइन कहिले बेइज्जत गर्नुहुन्छ पाहुनाको छेउमा हेर्नु त धेर नखानु के खानु त खानु ठिक्क हिँड्न सक्ने गरी म कुन ठाउँमा छु भन्ने त्यो चिन्ने गरी खानुपर्छ तपाईँ खाएपछि फेरि एकहोरो खाएपछि तल्लो घरमा जाने होला रुपाको आमाकोमा माथिल्लो घरमा त्यो सङ्गीता बहिनीहरूकोतिर पनि गएर खाने होला केटाले बोलाउनु त जानुपर्ने अब खानु त 3 पानी भएर गाउँमा भएपछि यस्तै के माथिल्लो घर गयो जाँडै खायो तल्लो घर गयो जाँडै खायो
ठ्याक्क माथि जान्छ अनि बिचरा कमजोरी पनि भइसक्यो बिहे पनि गर्नु भनेको अब त्यो जेठी भाउजूले भने टाइफिटिङ बाला खाने यहाँ ल्याएर खानु दिने दिदी चाहिँ बरु तपाईँ लिएर जानु के तपाईँ बिहे गर्नु टाइफिटिङ बाला भएको त देख्दैछु तपाईँ धेरै नबोल्नु है कसरी बिहे गर्नु उहाँको आफ्नै छँदैछ नि अनि कतिजना मलाई चाहिँ आँखा लाउनु यो दिदी चाहिँ फेरि यो कुरा भाइले सुन्यो भने घरबाट निकालिदिन्छ मलाई चाहिँ घरमा किन आउनु दिएको जहिले पनि होइन बिचरा मैले भने नि अघि अब छोरा मान्छे छैन घरको काम गर्नु पर्यो पुरा काट्नु पर्यो यसो हलो जोत्नु पर्यो होइन मेला अब बारबेर गर्नु पर्यो घर छाउनु टाइफिटिङ बा पनि के गरेको ठिक लाग्यो खुब दुईजना यहाँ बसेर खाने कुखुरा काट्ने गर्छ अब के गर्नु त चलनै यस्तो छ हामी अरू नराम्रो गर्दैनौँ न के तपाईँ गर्नुभयो आमा दिदीले भन्नु भएको कैसे गर्नु पर्यो मेरो बुहारी कति राम्री क्या बढी हाँसेरै होला अब एक त गर्नै पर्यो नि अब घरि खुसी मन भएको बेला त गर्नुपर्छ नि होइन होइन त्यो हल्ला नगर्नु नि मान्छे खाएर जानु ओल्लो गर्ने सुन्दा पनि के भन्छ के भन्छ अब भात शक्ति बनाउँछ दिदी हल्ला भाइ घरमा हालेर यो पुलाउने कामले के गर्छ यहाँ हटाएर है साग पनि पहेँलो भइसकेछ फुलन्दीको आमाले त मिठो मिठो आएको ढाक्नु हो सुन्नु न तपाईँ पनि बस्नु है म खाना बनाउँछु अनि खाएर जानु खाएर जाने भनेको फेरि बिचरा होइन भोक लाग्दैछ क्या घरमा बुढी पनि छोइन कसले मलाई भात पकाइदिन्छ फुलन्दीको आमाले नि अहिलेसम्म बच्चाको हो मलाई के गर्नु अब छाट छिटो भएपछि त्यो वासिङ खाएर गइहाल्नु भाइ नभएको बेला चाहिँ ल्याएर वासिङ खाने नि गएर आउने त्यो नजिक आएर बस्ने मलाई राम्रो लागेन है टाइफिटिङ बा होइन क्या भतिज नि मेरो के भने मेरो बानी चाहिँ जो राम्रो मिठो बोल्छ जसले दिन्छ त्यहाँ जाने बानी पहिलादेखि के हुन्छ त्यसरी राम्रो ए तपाईँ चाहिँ कति टाइफिटिङले खेतो लाउनु भएको के चुप लाग्नु अनि तिमी चाहिँ के बानी जहिले पनि टाइफिटिङ बालो जहिले आउँछ टाइफिटिङ बालो वासिङ र मासुले अगाडि राखिदिरहेको हुन्छ जहिले हाम्रो बिहे गरिदिनु आमा चाहिँ दिदी चाहिँ हामी छुट्टाउनु फुट्ने गरे तपाईँको झन् कान च्यातेको याद त्यो कान के फेरि हात हालेर होला है हात हालेर अहिले छाड्नु भने बढी धेरै मेरो घरनामा चाहिँ नजुट्नु है दुईजना तपाईँहरू यो चाहिँ कस्तो लसुन पनि सप्रेन हेर्नु न कोही पनि सघाउँछु के गर्दैन हात धोको टाइफिटिङ बाले हेर्नु न दे त लुगाङ हुँदा चाहिँ उहाँसँग अघि नै धोको मैले मेरो हात टाइफिटिङ बाको सुरुवाल पनि निस्किरहेको छ घरि सुरुवाल तान्छ घरि के जति तान्छ फोर्छ हात धुने टाइफिटिङ बा बुढो मान्छे भएपछि के बुढो मान्छे त्यस्तै नि दिदी हात बाटेपछि बुढोसका लागि त्यस्तै होइन बा पहिलेदेखि नै सफा नगरेछ होइन के बा तल वासिङमा झर्छ ए काँडा भिजेको छ अघि यहाँ नि आम्ला मान्दा त्यो बाटा साह्रै फोरी रहेछ है बाले सबै त्यहाँनिर त्यो घरि त गजबको लाउनु भएको छ त कहाँ किन्नु पर्यो कहाँ किन्ने मेरो छोराहरूले ल्याइदिएको नि कहाँबाट युकेबाट नि युकेबाट तिम्रो मेरो बुढा युके छ भने ए सुन भन्दै देखाइन्थ्यौ नि हाम्रो पनि छ नि छोराहरू छ त्यतिलाई त हामी त घुँडामा राखेर यस्तो गफ गर्ने होला नि त्यो देखाउँछ हाम्रो त आफै नै छोराले ल्याइदिएको थाहा छ अर्काको छोरीले त कसले ल्याइदिन्छ त त्यो कसको मागेर ल्याएकोहरूलाई कुच्चे भन्ने थियो है पनि ल्याउँछ अर्काको मागेर त हामी टोइलेटमा त बसिँदैन अर्का टोइलेटमा त हामी आफ्नै लाउने आफ्नै कमाइ आफ्नै बुढो विदेशमा छ 18-19 कमाउँछ होला अचम्मै लाग्छ यो हाम्रो गाउँमा अनि बुढो कमाउने भएपछि सुनै लाउनु पर्छ भन्ने के छ त्यो पुरो कमाएपछि लसुन लाउनु क्या लसुन लगाइलो सुन त लाउनु पर्छ त न आफू कमाउनु सक्छ अर्काले कमाएको नआएर छु दाजु भन्छ त्यो भएर धेरै नलाउनु के उहाँ पनि त्यस्तै तपाईँ पनि त्यस्तै के हो सुनबुढीहरू ए बाजे मेरो भन्दा उसको धेरै सुन्छ ए चितिस्ता त अर्कै न्यु खोज्यो त्यो
त कन्तीको एक दाना निकालेर हानेर मारौँ न यतिले कति साह्रो पढा निकाल्छु म यो म त मर्दिनँ हानेर त अनि ठर्के तिनीहरूले घोचेर अनुहार पनि रगत निकालिदिन्छु म अन्त यो तिमी त्यहाँ खानु न ढिलो भइसक्यो गोठाले जानुपर्ने यो बाजेर सुन हो कि टाइपिङ बा नजिक आएकै छ यो अनि यता सरिरहेको छु यता नेपाल बन्द छ अनि यो बाजे धेरै सर्नु मिल्दैन म यसो हेरेको राम्रो लाग्यो नि बाजे घरमा भाइ पनि छैन है छोडिदिनु न हौ छ्या बिहा गर्ने यो भरे चाहिँ यस्तो राम्री छ भनेर जम्मै यी आउँछ वासिङ खानु पनि होइन जान्छ मिठो छ है देखि ल्याउँ वाछन् म जानु यहाँ खोप यहाँ ओ भाइसियाले होइन जानु नि अलिकति यो सिरायामको पनि चाकेर हेर्नु यो बुहारी के कस्तो मजा मानेको दाजुले मन पराउनु हुरुक्कै हुन्छ क्या बल गरेर त्यहाँ मन पराए त बल गरे कसरी हुन्छ त्यो मन पराए चाहिँ बल गर्छ होइन भात पनि खानु भनेको खोइ तरकारी भर्खर काट्दैछ तपाईँलाई कति त्यो खाइसक्नु नि जानु एकछिन मासु पनि खानुहोस् होइन तपाईँ खानु न त यो म चाहिँ यो खाएँ अलि छिटो खानु खाँदा कति मिनट गइसक्यो खोइ खाएकै छैन होइन अब अब मिठो रहेछ मिठो छ तर यसो तिमी पनि अलिकति खाउ बुहारी म खान्छु एकछिन छ त टेन्सन है यो मेरो बुहारीले ससुरालाई मात्रै सम्मान गर्नु जानेको छ आफै खाँदैन के भयो कोदो पनि के यसरी त साह्रै फलेन यो के फलेको त नि कोदो नफलेर के फल्यो होइन ती जे पनि हात लाउने यो टाइपिङ कुरा त साँच्ची हाम्रो दिदीले दिक्क पार्छ के अलिकति आफ्नो स्थानमा त पार्छ नि हात जेमा पनि लाउने जेमा पनि लाउने हाम्रो बानी हुँदैन है टाइपिङ बा सेरेमा चाखाङ जस्तो लाग्यो अनि त ऊ भित्ताको दुलो भित्र हाल्दा चाहिँ सर्पले खप्पै ठुवाएर सुनेको थिएँ टाइपिङलाई ठुँगेर सर्पले टाउकै झुट बोल्नु लाजाले भावी कुरा हो लाजुनु भएको दिदी बुहारीले त एकदम बाजेलाई मन पराएको छ हेर त्यहाँ मस्केको दिदी लाजुनु भयो कुरा मिलेन ए बाजे सुन्नु लाग्यो म छुन्न ससुरा बुहारीको नजिक यसरी बसेछ भनेर कुरा चाहिँ नलाउनु ल भतिनी होइन मान्छेले कति देखिरहेको छ के मैले लाउँछु लु भयो अब चाहिँ हामी यति रमाइलो हामी कुरा गर्छौँ हाम्रो कुरा त सिद्धिँदैन घर आएपछि कुरा हामी फेरि गाउँघरमा यस्तै रमाइलो गर्छौँ के आमाले दिदी पनि आउनु भएको थियो ताइपिटी बुढाबा हाम्रो दाजु पनि गाउँको साइड थुप्रै छ ससुरा पनि दाजु पनि खेताएर बोलाउनु आउनु भएको थियो जहाँ खाउँ एकछिन बसौँ भन्दाखेरि गफ धेरै निस्किएको हाम्रो गफ कस्तो धेरै आउँछ डायबिटिसमा जानु मन छैन हाम्रो बुहारी छोएर त्यहाँ वासिङ भने होइन जहाँ वासिङ खाइसकेपछि जान्छु के भतिज यो गाउँमा यस्तो चलिरहन्छ के तर अर्कोले जिस्काउने तर हामी एकदम मान्छेहरू मान्छे जस्तै हो हाम्रो पहिलादेखि जिस्किने बानी हाम्रो जिस्किने बानी डायबिटिस बुढा राख्ने र हाम्रो आमाजुको गाउँ घर भैलो पुऱ्याउँथे नि एकदम अब चाहिँ घोडा जुझेर पुरा गर्छ मलाई त पुऱ्याउँथे नि अरे बारी त खतम छ हाम्रो पनि मान्नु फेरि हाम्रो दिदी आमाले दिदी चाहिँ बुढोले कुटेर चारचोटि त माइत महिनामा आउनुहुन्छ होइन यस्तै कुरा लाउनुहुन्छ र महिनामा चारचोटि त माइतै मात्र आउँछ भेना दाइले हिर्काउनु भयो क्या हिर्कायो अति ढाकमा यत्रो बखरा बोकेर हो पुरा लाउँछौ त जस्तो अवस्था भए पनि कोसेली ल्याउनु हुँदैछ कि भतिजनीले होइन अहिले मुला कोसेली ल्याएको थिएँ नि मुला कोसेली त्यो पनि घरको बाटो खाल्दै आएको होला उखाल्छु मैले किनेर ल्याएको होइन म उठिने बानी छ मुला त्यो जतिको कोसेली भनेको कोसेली खानु न चोरेको रहेछ चोर्छु
म यत्रो सुन्लाउने मान्छे मेरो छोराहरू दुईटा लाउरेछ एउटा मुला चोर्छु बुहारी त्यो लाएर बजारे लाएर सुन लाउँछु भन्ने सरम लागेन यो बजारे हो बजार अरे यो चाहिँ नचाहिने कुरा नगर मेरो सुन्दामा तिमीले के दिन्छ के कुरा गरेको बुहारी खुइन लाउन तिमी चाहिँ त्यो अर्काको सुन्न आएन मान्छेहरू डुप्लिकेट सुन लाएर त्यत्तिकै बोल्नु नि नलजाउँदो रहेछ म भए त डुप्लिकेट सुन लाएर मान्छेमा त रुमदेखि बाहिर नि निस्किन्छ माइती डुप्लिकेट सुन हो के हो माइतीले डुप्लिकेट सुन भनेको मान्छे रिसाएर आफूले बरु डुप्लिकेट लाएर हिँड्छ होइन हामी कहिले डुप्लिकेट लाँदा छोरा दुईटा लाउरेछ होइन युकेमा छ अनि यस्तो युकेको लाउरेको आमाले डुप्लिकेट लान्छ लाउँदा झुन्डाउँछ मात्रै घाँटी हेर्नु मेरो पतरी नबोलाइ डुप्लिकेट होइन भनेर क्यामेरामा हेरेर कुरा गर्नुहोस् न होइन के होइन यो चाहिँ यो त जुन ओरिजिनल हिजो अस्ति बनाएको मेरो छोराले दुईटा छ होइन बुहारीसँग तिनवटा छ बुढासँग चारवटा छ यस्तो लाउरेको आमाले लाउँछ डुप्लिकेट कसले डुप्लिकेट भन्नुहोस् त पुरानेको आमालाई बिलु भित्र माइती घरमा मेरो घरमा छ के को यो बिल बोकेर हिँड्छ म हेर्नु दुईटा लाउरे छ छोराहरू नक्कली लाउँछु त सबैले नै लाउँछ नि के त फुलन्दे काम यस्तै छ के कुरा पोते पसलमा गहना किनेर सक्खै पोते पसल त म देखेकै छैन के बुहारी म त यस्तो लाउँछु के अनि कसम भन्नु त कसम सुनको हो यो पनि सुनै हो यो भिडियो मात्रै देख्यो झन् कसम खान्छ कसम कि दिउ खान्छ कसम खाएर आउँछ दिउ खानुपर्छ होइन राइटिङमा अनि के जरा हाँस्छ के टाइ फिटिङ बाले देखेर मस्केको हेर्नु न यता डुप्लिकेट हो बुझे पनि हाम्रो बुहारी पनि मलाई चाहिँ हेप्दैन भनेको बुहारीको छेउमा क्या उता सरु न बुढी बुहारी हुँदैन त्यस्तो बुहारी अनि फुलन्दे कामा जस्तो तपाईँले चाहिँ सुनले थिचेको छैन छैन नि उसलाई त अब सबै भाइले दिएको गर्छ सुन जति जम्मै भाइले घरमा बाउहरूलाई दिँदैन अनि त्यही भएर थिच्छ नि उसलाई सुँगुर किन्ने पैसा नि सुनमै लगानी गर्छ त हो न तपाईँले चाहिँ के किन्ने लगानी चाहिँ त्यहाँ जोड्नु भएको म त के पनि किन्दिनँ सुन बनाइदिएको छोरा बुहारीले लाउने हो भात खाने हो अब म कसैलाई देखाउँदैन होइन हाम्रो बुहारीले धेरै देखाउँछ कि सबैले टाइपिङ बोलाएर एकदम रमाइलो हामी गाउँघरमा यस्तै रमाइलो गर्छौँ होइन जात खाने भए हजुरहरूले पनि लिन्छ एकदम जात हुन्छ बुझ्यो छ अब जहाँ चिसो मौसममा हो भने मेरो बुहारीमा जानेको आमासँग हाम्रो बेला बेलामा यसो यस्तो विशेष पर्छ हाम्रो सुकन्या नानालाई धेरै सम्मान छ सबैले माया गरिदिनु होला आशीर्वाद दिनु होला हाम्रो नाना एकदमै स्वच्छ मनको होइसिन्छ के अनुहार त त्यस्तै हो तर मन होइन कि बुहारीको यो बत्ती जस्तै मेरो मन सफा छ अनि अहिले पनि खासमा भन्दाखेरि हामी सुकन्या चामलिङ राईकै घरमा छौँ होइन एकदम रमाइलो भएर चाहिँ नाना राई हो माइती आएको म पनि माइती आएको होइन मेरो माइती हो हामी साथै रमाइलो गरिरहन्छौँ पहिलाको भिडियोमा धेरै माया गरिदिनु भएको थियो अनि प्लस अहिले हाम्रो दाइदिङ मामा दाइदिङ पुरा हुनुहुन्छ सबैले रमाइलो गरेर हेर्नु पर्दा एकदम थ्याङ्क यू सो मच अहिलेसम्म हेरिरहनु दिनुभएकोमा सब्सक्राइब गरिदिनु होला माइ च्यानल बाई बाई थ्याङ्क यू सो मच नाना थ्याङ्क यू सो मच सब्सक्राइब गरिदिनु होला दाइदिङ पुरा छ होइन भनिदिनु नि तपाईँले सेवाहरू फ्याफुल्ला जोजोलोपा म टाइ फिटिङ बाजे आज सूचना चामलिङ भतिजनी नानाले हामीलाई एकदम बोलाउनु भएको छ घरमा हामी छौँ र एकदम रमाइलो छ आज उहाँ एकदम राम्रो तपाईँ त नबोले आउनु भएको तपाईँले बोलाउनु भएको हो नि त
भइगयो नि त। उहाँलाई पनि धेरै धेरै माया गरिदिनु होला र हाम्रो फुलन्देको आमा अनि यहाँ सुचना नानालाई अनि त्यस्तै गरी मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् प्लिज। फुलन्देको आमाको अफिसियललाई चाहिँ बेसी है फुलन्देको आमा अफिसियललाई सेयर भव्य गरिदिनु होला सब्स्क्राइब बनाउने होला नि धेरै माया गर्दैन त्यति समस्या यस्तो रमाइलो देखेर यो चाहिँ कोठाभित्रको भरक है जाँच चाहिँ मिठो छ है।